दर्शक महानुभावहरू टिटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्ष। आज पनि हामीसँग एकजना नयाँ पाहुना हुनुहुन्छ। हजुर आज हामीसँग हुनुहुन्छ अधिवक्ता, त्यसै गरी सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाँकेका अध्यक्ष हुनुहुन्छ विश्वजित तिवारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्कार। नमस्कार सर। आरामै हुनुहुन्छ? ठिक छु हजुर। केमा व्यस्त हुनुहुन्छ आज भोलि? अब आज भोलि केमा व्यस्त भन्दा पनि अब आफ्नो प्रोफेसन वकालत नै हो। बालबच्चा पाल्ने भनेको आधार वकालतबाट बालबच्चा पाल्ने र साथमा यसो समाजसेवा पनि गर्ने, जुन समाजसेवा हाम्रो एउटा जुनुन भन्छन् कि, सूचनाको हकको बारेमा काम गर्ने, कानुनको शासनको बारेमा काम गर्ने, होइन, ती चाहिँ एउटा हाम्रो जरुर हो। र मानव अधिकारको बारेमा पनि यसो कहिले कहिले कामहरू गरिराख्नुपर्छ भनेर, यो एउटा जुनुन हो, पेसा होइन, हाम्रो जुनुन हो। वकालत गर्दै आउनुभयो, कति वर्ष भएछ? लगभग 20 वर्षभन्दा बढी भइसक्यो। 20 वर्षको दौरानमा होइन, पछाडि फर्केर हेर्नुपर्दा त्यो सुरुवाती दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ? सुरुवाती दिन भन्ने हो भने सबैको च्यालेन्ज नै हुन्छ, सङ्घर्षपूर्ण एउटा दिन थियो, होइन। अब केही न केही गर्नुपर्छ, आफूमा पनि चेन्ज ल्याउनुपर्छ र समाजमा पनि चेन्ज ल्याउनुपर्छ र कानुनको शासन, मानव अधिकार भन्ने कुरा सबैले पाउनुपर्छ, ह्युमन राइट फर अल भन्ने एउटा परिकल्पनाको आधारले हामीले काम गऱ्यौँ। कानुन सबैले पाउनुपर्छ, एउटा भित्रैबाट के भयो भने अब घरमा बुवा पनि चाहिँ एडभोकेट, होइन, अब त्यो घरको वातावरणले पनि त्यही किसिमले बन्यो भने आफ्नो साथीभाइ सर्कलहरू पनि त्यही किसिमले हामीले यस्तो गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि एउटा सबैले न्याय पाउन् भन्ने, होइन, डेमोक्रेसीको रूपमा काम गर्नुपर्छ भन्ने एउटा अवधारणाको हिसाबले काम गरिएको दिन रहेको। हजुर, अब यो वकालत गर्ने क्रममा पनि पहिले र अहिलेमा चाहिँ केही चेन्ज पाउनु भएको छ? पहिला के थियो भने त्यति आधुनिकीकरण थिएन। हेर्नुहोस्, अब मर्डराइज, होइन, जमाना कस्तो हो भने हामीले सुरुवात गर्दाखेरि मैले त 2052 सालदेखि सुरु गरेको हो र 2052 सालको प्लिडरको लाइसेन्स लिइसकेपछि त्यति बेला त्यस्तै आधुनिकीकरण थिएन। हेर्नुहोस्, कम्प्युटरको जमाना थिएन, त्यति बेला टाइपको जमाना थियो। बिस्तारै बिस्तारै चेन्ज भएको छ, अब सबै कुरा डिजिटलाइजहरू भइसकेको स्थिति छ, दुनियाँ धेरै अगाडि बढिसकेको स्थिति छ र हाम्रो ल फिल्डमा र कानुनको शासन, मानव अधिकारमा पनि दुनियाँ डिजिटलाइज भइसकेको स्थिति छ। जहाँ चाहिँ अहिले कस्तो आयो भने ई गभर्नेन्सको कुराहरू आएको छ, ई कोडको कुराहरू आएको छ। यही बसेर हामी चाहिँ बहस, अहिलेको COVID-19 को बेलामा त के सिकायो भने भर्चुअल बहस गर्ने पनि हामीलाई सिकायो, होइन, यहीँबाट बहस गर्ने, त्यही सुप्रिम कोर्टमा बहस पनि गरियो। नेपालगञ्जमा पनि जानु नपर्ने भौतिक रूपमा त्यो थिएन, तर पहिला के थियो भने हजुरको हामीले त्यति बेला गर्दाखेरि भौतिक रूपमा सबै कुरा भौतिक रूपमै उपस्थिति हुनुपर्ने भन्ने, होइन, त्यो थियो। अहिले अभौतिक जमाना आइसकेको स्थिति छ, धेरै चेन्ज भइसकेको स्थिति छ, ग्लोबलाइज भइसकेको अवस्था छ, होइन। जस्तो अब तपाईँले चाहिँ अब कतिजना पीडितलाई चाहिँ न्याय दिलाउन सफल भयो जस्तो लाग्छ? कहिलेकाहीँ त अब चाहेर पनि केही कुराहरूको प्रमाण नजोड्दाखेरि, होइन, न्याय पाउने कुराबाट पनि वञ्चित हुन पर्ने अवस्था पनि छ, के लाग्छ तपाईँलाई? यस्तो यो प्रश्न भनेको कुरा बडा यो महत्त्वपूर्ण प्रश्न हो। यो न्याय भन्ने कुरा अहिले हाम्रो हेर्ने हो भने अदालतमै के लेखेको हुन्छ भने अदालत, तपाईँ अरू ठाउँमा हामीले हेर्ने हो भने त्यहाँ चाहिँ न्यायालय भनेर लेखिन्छ कि। जबसम्म यो अदालतको जुन नाम हो, जस्तो हाम्रो देशमा के छ भने बाँकी जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, जहाँ अदालत भन्ने कुरा हुन्छ भने हामीले के बुझ्नु पऱ्यो भने त्यहाँबाट न्याय त पाउँछन् मान्छेले, होइन, तर फैसला बढी पाउँछन् कि। न्याय र फैसलामा धेरै फरक अन्तर छ। हेर्नुहोस्, न्याय भनेको अनुभूति हुनुपर्छ, फैसला भनेको कागजमा हुन्छ, होइन, त्यसको चाहिँ एउटा विश्वव्यापी परिभाषा पनि बहुत यसको बृहत छ। यसको बारेमा हामीले कुरा गर्ने हो भने 2-3 दिन लाग्छ न्याय र चाहिँ फैसलाको बारेमा। तर न्याय कतिजनालाई दिइरह्यो भन्ने कुरा हजुरले जुन प्रश्न गर्नुहुन्छ, अब न्याय कतिजनाले पाए भन्ने अनुभूति त ठुलो कुरा हो। न्यायको लागि हामीले प्रयास गरिरहेछौँ। हाम्रो वकालत भनेको के कस्तो हुँदो रहेछ भने जीवन, यो जबसम्म वकालत गरियो, होइन, दीर्घकालीन वकालत जबसम्म हामी जीवित रहन्छ, हामी कहिले रिटायर हुँदैनौँ। हाम्रो पेसा भनेको नन रिटायर पेसा हो कि, जहिले भए पनि स्टुडेन्ट बनिराख्ने, जहिले भए पनि विद्यार्थी, हामी पढि नै राख्नुपर्छ र न्यायको लागि जहिले भए पनि वकालतै गर्ने हो। जस्तो कहिलेकाहीँ चाहिँ अब आफूले लाग्दा लाग्दै पनि, होइन, यो व्यक्ति हुन्छ नि यसले केही अन्याय गरेको छैन अथवा एकदम पीडित बनेको उसलाई न्याय दिलाउनुपर्छ भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ अब चुक्नु पनि पर्ने अवस्था हुन्छ, त्यो बेला तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रोफेसनप्रति मैले गर्न सकेन भन्ने लाग्छ अथवा के लाग्छ? हुन्छ, हेर्नुहोस्, एउटा यस्तै हाम्रो चाहिँ छन् नेपालगञ्जमा बस्कोर जातिका परिवार के, त्यो बस्कोर जातिको परिवार छ, ऊ बिचरा चाहिँ अदालतबाट आदेश भयो आमाको नाउँबाट नागरिकता पाउनुपर्छ भनेर, अदालतले आदेश पनि दियो कि नागरिकता देऊ भनेर, तर उच्च अदालत हाइकोर्ट नेपालगञ्जले, तर यहाँ के भयो भने 3-4 वर्षदेखि त्यो बचाएर चाहिँ नागरिकता पाएको छैन। त्यसमा एकजना व्यक्ति, 4 जना दाजुभाइ थिए, एकजना व्यक्तिले आत्महत्या गरेको, हेर्नुहोस्, नागरिकता नपाएको कारणले गर्दाखेरि मान्छेमा मनमा उसको
मन विक्षिप्त भयो हैन उसको मन में के भयो भने अब म देश में बाच्नु भन्दा पनि केही छैन तर त्यस्ता व्यक्ति जो पाएको छैन मलाई पनि के गलानी भयो भने अदालत को आदेश हमें अहिलेसम्म कार्यान्वयन गराउन सकेको स्थिति छैन। हाम्रो देश कस्तो भयो भने यहाँ अदालतले आदेश दिन्छ हाईकोर्टले आदेश दियो परमादेश सिटो साहब को रहमा कि नागरिकता दिऊ जे जे बुझ्नु पर्छ बुझी व्यक्तिलाई नागरिकता दिनु तर अहिलेसम्म पनि नागरिकता पाएको स्थिति छैन। त्यो एउटा के भयो भने त्यो व्यक्तिलाई वास्तवमा जीवित अवस्थामा नागरिकता पाएको भए एउटा हुन्थ्यो अब मरिसकेपछि त्यसको मृत्युदर्ता पनि बन्दैन हेर्नुस् त्यसको बच्चाहरूले पनि पाइरहेको स्थिति छैन। त्यो मेरो एउटा चाहिँ उसमा हेर्ने हो भने आत्मग्लानी मलाई आफै के भयो भने फिलिङ कि हामीले अदालतबाट उसलाई फैसला त दिलायौँ तर न्याय दिलाउन सकेनौँ हेर्नुहोस् न्याय भन्ने कुरा के हुन्छ भने अनुभूति हुन्छ हेर्नुहोस् होइन त्यो फैसला त हामीले दिलायो त्यसलाई कि अदालतले नागरिकता देऊ भनेर अदालतले आदेश गर्यो सम्मानित उच्च अदालतले तर अहिलेसम्म पनि त्यो व्यक्तिले नागरिकता पाएको छैन गुहार गर्दैछ उसको घर परिवार पनि एकदम पुरा मन विक्षिप्त छन् होइन ती त्यस्ता घटनाहरू छ जसले गर्दाखेरि के हुन्छ भने एउटा फिलिङको कुराहरू आउँछ हजुरले भने जस्तै हजुर त्यसमा पनि अझ संविधानमा लेखेको स्पष्ट रूपमा होइन अझै भनौँ कानुन त रूपमा चाहिँ भएको कुरा पनि अब भोग्न नपाउँदाखेरि त्यसमा चाहिँ अझै पनि गाह्रो हुन्छ। अब तपाईँ एउटा अधिवक्ता सँगसँगै सूचना र मानव अधिकार अनुसन्धान आइएसआरसीको केन्द्र बाँकेको अध्यक्ष पनि हुनुहुन्छ होइन यसले चाहिँ कस्ता कस्ता काम गर्दै आइरहेको छ? थ्याङ्क यू। हाम्रो संस्था भनेको के हो भने आइएचआरसी भन्ने सूचना र मानव अधिकार अनुसन्धान केन्द्र हाम्रो डेमोक्रेसी को सबभन्दा ठुलो के हो भने लोकतन्त्रको प्राणवायु भनेको सूचनाको हक हेर्नुहोस् अक्सिजन अफ द डेमोक्रेसी जसलाई भनिन्छ हाम्रो सुरुवात त्यहीबाट के भयो भने सूचनाको अधिकार भनेको सुशासन पारदर्शिता जवाबदेहिता र असल शासनको लागि त्यो सूचनाको हक नै महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले हामीले एउटा संस्था 2069 सालमा दर्ता गऱ्यौँ। त्यसमा वकिल पत्रकार हामी नागरिक समाजका मान्छेहरू मिलेर एउटा भिजन मिलेर एउटा यसो गरौँ न केही न केही गरौँ भन्ने हिसाबले हामीले त्यो सुरुवात गऱ्यौँ। आज 10 वर्ष भइसकेको स्थिति छ। त्यो संस्थाले के गर्छ भने यो सबभन्दा हाम्रो पहिला के हो भने सूचनाको हक हेर्नुहोस् सबै व्यक्तिले थाहा पाउने अधिकार भनेको हाम्रो संविधानको आर्टिकल 27 पनि भनेको छ भने अर्को सूचनाको हक सम्बन्धी ऐन 2064 सालले पनि भनेको स्थिति छ। तर यहाँ के भयो भने त्यति बेला जति बेला हाम्रो संस्था हामी सुरुवाती दौरमा थियौँ त्यति बेला त्यो संस्थाले जुन गरेका जहाँ हामीले हेर्ने सूचना अधिकारी राख्नुपर्छ प्रत्येक सङ्घ संस्था कार्यालयहरूले सरकारी कार्यालयले सूचना अधिकारी हामीले पाएनौँ कि र सूचनाको हक अध्यावधि गर्नुपर्छ भन्ने हामीले नपाएपछि हामीले के गर्यौँ भने पिआइएल भनेको के हो भने सार्वजनिक सरोकारको मुद्दामा यसो मुद्दा गर्ने जहाँ चाहिँ कानुन मुजिब काम गर्नुपर्छ अनि भनेर मेन्डेमा हामीले चाहिँ त्यति बेला पुनरावेदन अदालतमा हाल्यौँ। हालिसकेपछि अदालत कोर्टले के भन्यो भने होइन यो सूचना अधिकारी त राख्नुपर्छ अनि सूचना अध्यावधि पनि गर्नुपर्छ भने अदालतले आदेश दिइसकेपछि हामीलाई थप ऊर्जा भयो र त्यसपछि हामीले सूचनाको हकमा काम गर्न लाग्यौँ र कुनै पनि हामीले पिआइएलहरू गर्नुभन्दा अगाडि पहिला हामी आरटिआई गर्छौँ जसलाई राइट टु इन्फर्मेसन युज गरिसकेपछि आएका उपलब्धिलाई त्यसपछि हामी चाहिँ इभिडेन्स त्यसलाई लिन्छौँ र त्यो इभिडेन्स लिइसकेपछि अदालतमा कोर्टमा हामीले चाहिँ त्यो मुद्दाहरू गर्छौँ र अदालतले पनि यस्ता जुनुन कुराहरू अदालतले पनि के हेर्छ भने यो कति जुनुन कुरा छ होइन डेमोक्रेसीको लागि र कानुनको शासन मानवाधिकारको लागि अति आवश्यक कुरा छ भने अदालतले पनि आदेश दिन्छ र आदेश दिइसकेपछि हामीले कामको कार्यान्वयन गर्नको लागि पटक एडभोकेसी गर्ने र हाम्रो संस्थाले त्यति बेला स्थापना भएपछि लगभग 2 दर्जनभन्दा बढी हामीले पिआइएलहरू गरिसकेको स्थिति छ। चाहे त्यो चिल्ड्रेन पार्कको लागि होस् हाम्रो संविधानमा हेर्नुहोस् संविधानमा 2072 साल असोजको 3 गते संविधान आयो तर त्यो संविधानमा आइसकेपछि त्यहाँ चिल्ड्रेन पार्कहरू बनाउनुपर्छ भनेर व्यवस्था बालबालिका सम्बन्धी ऐनमा रहेको व्यवस्था बालबालिका सम्बन्धी ऐनमा र चाइल्ड राइट कन्भेन्सनमा पनि रहेको व्यवस्था तर फिल्डमा थिएन हेर्नुहोस् त्यति बेला हामीले अदालतमा मुद्दा गऱ्यौँ अदालतले आदेश के दियो भने नेपालका जो महानगरपालिका कोहलपुर नगरपालिका लगायतको चाहिँ नाममा कि तपाईँले चिल्ड्रेन पार्क फिल्ड बेसमा चाहिँ बनाउनुपर्छ भनेर अदालतले आदेश गरिसकेपछि आज 4-5 वर्ष भइसकेको स्थिति छ। चिल्ड्रेन पार्क बनेको स्थिति छ केही न केही बनेको छ सुरुवात भएको छ बच्चाहरू सडकमा होइन अब चिल्ड्रेन पार्कमा खेल्न पाइरहेको स्थिति छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामी सार्वजनिक सरोकारको मुद्दाहरूलाई इस्यु उठाउँछौँ र त्यसलाई कोर्टमा लगेर चाहिँ हामीले चाहिँ त्यहाँ प्रयोगात्मक हिसाबले त्यहाँ जान्छौँ। अर्को के छ भने हामीले यो ज्येष्ठ नागरिकको बारेमा पनि हामी गर्छौँ वातावरण संरक्षणको बारेमा हामीले गर्छौँ भने जस्तै लासको अधिकारको बारेमा अहिले मुद्दा हामीले हालेका छौँ कि लासको पनि एउटा सम्मानपूर्वक उसको चाहिँ दाह संस्कार गर्न पाउने अधिकार हो कि हामी नेपालीले चाहिँ जब हामी गर्वमा आउँछौँ हामीले त्यति बेलादेखि ट्याक्स तिर्न सुरुवात गर्छौँ हामी मरिसकेपछि पनि हामीले ट्याक्स तिर्छौँ भने त्यो ट्याक्सको पैसाबाट केही न केही
जो स्थानीय सरकार आएको छ जसलाई आफू हामी लोकल गभर्नमेन्ट भन्छौ सरकार भन्छौ ती सरकारले त्यो आफ्नो नागरिकलाई कमसेकम एउटा दाउरो एउटा कात्रो निशुल्क रूपमा त उपलब्ध गराओस् र उलाई सम्मानपूर्वक चाहिँ उसको जुन दाह संस्कार गर्न पाउने अधिकार संविधानले दिएको छ मौलिक अधिकारमा रहेको छ ती अधिकारहरूको प्रत्याभूति गर्नको लागि पनि हामी अदालतमा गएर मुद्दा हाल्ने प्रयास गर्छौँ र अदालतले पनि कोर्टले पनि अर्डर दिएको छ कि सम्मानपूर्वक उसको चाहिँ जुन चाहिँ अन्तिम अवस्थाको दाह संस्कार गर्ने अधिकार देऊ भनेर अदालतले आदेश दिएको स्थिति छ। हामी त्यस्ता कामहरू गर्छौँ जुन चाहिँ एउटा फरक तरिकाले काम गर्छौँ चाहे हाम्रो संविधानमा लेखेको छ हेर्नुहोस् यो गाई भनेको राष्ट्रिय जनावर हो संविधानको धारा 9 को धारा 3 लेखेको छ तर त्यो लेखेर मात्र भएन अहिले स्थिति कस्तो हेऱ्यो भने छाडा गाईवस्तुहरू बिचरा हिँडिरहेको हुन्छन् सबै दुर्घटनाहरू हुन्छ सम्मान हुँदैन त्यसका लागि पनि हामी अदालतमा गएर त्यो मुद्दा हालेका छौँ कोर्टले आदेश दिएको छ। अब आदेश कतिको पालना भएको छ हामी नागरिक हो हेर्नुहोस् हामी सबैले थाहा पाउनुपर्छ होइन ती कुराहरू चाहिँ हामी आपसमा चाहिँ त्यसको बारेमा चर्चा प्रचर्चा गर्नुपर्छ। हाम्रो संस्थाले वृहत सार्वजनिक सरोकारको मुद्दा सूचनाको हक अधिकारको बारेमा वातावरण उपभोक्ता र कानुनको शासनको बारेमा कि कानुन सबैले थाहा पाउनु कि एकजना विश्वजित तिवारीले थाहा पाएर हुँदैन यो थाहा पाउने अधिकार भनेको पुरा आम नागरिक आम जनता सबैको हो भन्ने कुराको लागि पनि हामीले त्यो कुराहरू यो लिगल लिटरेसीका कुराहरू पनि गरिरहेको स्थिति छ। भनेपछि विभिन्न विषयमा त्यसले चाहिँ एकदमै सामाजिक सरकारका रूपमा चाहिँ त्यसले प्रत्यक्ष रूपमा चाहिँ टेवा पुर्याओस् भन्ने हिसाबमा तपाईँहरू काम गर्दै आइराख्नु भएको छ। मानव अधिकार उल्लङ्घनका घटनामा पनि तपाईँहरूले काम गर्दै आइराख्नु भएको छ कस्तो पाउनु भएको छ अहिलेको अवस्थामा चाहिँ यो मानव अधिकारको उल्लङ्घनको उसमा पनि हामीले हेरिरहेछौँ हेर्नुहोस् जहाँ सिभिल सोसाइटीको भयोलेसन भइरहेछ सम्मान पाउँदैनन् सम्मान भन्ने कुरा बहुत ठुलो हो हेर्नुहोस् हाम्रो संविधानको धारा 16 लेखेछ सम्मानपूर्वक बाँच्न पाउने अधिकार जस्तै COVID-19 बेलामा के भयो भने हामी हात धुनको लागि पनि व्यवस्था थिएन हेर्नुहोस् हामीले अदालतमा मुद्दा त्यति बेला इन्टरनेट हामीले गऱ्यौँ कि हात धुनको लागि कमसेकम साबुन त राखिदिनु पऱ्यो सेनिटाइजर राखिदिनु पऱ्यो तपाईँले मास्क दिनुहोस् फ्रीमा भनेर अदालतमा मुद्दा गरिसकेपछि त्यो पनि एउटा बेसिक फन्डामेन्टल राइट हो मानव अधिकारको कुरा त्यहीबाट हुन्छ कानुनमा लेखेको कुरा छ र त्यो कुरा पालना भएन भने त्यो मानव अधिकारको उल्लङ्घन हो। अब हेर्ने हो भने तमाम अहिले मानव अधिकारको उल्लङ्घनहरू भइरहेको छ हेर्नुहोस् तपाईँ उसमा जानुभयो अफिसहरूमा जानुहोस् त्यहाँ चाहिँ टोयलेटहरू सफा हुँदैन कि होइन जबकि पैसा आउँछ राज्यको यत्रो पैसा आउँछ सबै कुरा हुन्छ त्यहाँ हार्पिक चाहिँ किनिन्छ तर आफ्नो घरमा लगेर प्रयोग गरिन्छ कि ती त्यस्ता कुराहरू छ जुन एउटा फन्डामेन्टल राइटको कुराहरू छ त्यो नभएपछि हामीले त्यो कुराहरू उठाउँछौँ। मानव अधिकारको उल्लङ्घन अहिले हेर्ने हो भने यो लोकल गभर्मेन्ट आइसकेपछि प्रोभिन्स गभर्मेन्ट आइसकेपछि सेन्ट्रल गभर्मेन्ट र 3 गभर्मेन्टको जुन कुरा छ सबैले कानुन बनाउँछ हेर्नुहोस् लोकल गभर्मेन्टले के कानुन बनायो हामीलाई थाहा छैन हेर्नुहोस् हामी यति सचेत नागरिक आफूलाई भन्छौँ भने म जस्तो एउटा वकिल मान्छेले मेरो चाहिँ नेपालका जो महानगरपालिकामा कति कानुन बनाएको छ मलाई नै थाहा छैन हेर्नुहोस् हामी मेयर साहबसँग सोधौँ उहाँलाई पनि थाहा छैन 5 भइसक्यो होइन सबै कुरा भएको छ विधान समिति आइसक्यो चाहे त्यो कोहलपुरमा होस् थाहा हुँदैन कि ती कुरा थाहा दिने अधिकार भनेको जबसम्म त्यो दिँदिन भने त्यहीँबाट सुरुवात हुन्छ मानव अधिकारको उल्लङ्घन भयो भनेर हाम्रो विश्लेषण र यो बुझाइ हेरेको छ। तपाईँले जति पनि काम गर्दै आइरहनु भएको छ आम नागरिककै लागि आम नागरिकै पक्षमा भएर काम गर्नुभएको छ आम नागरिकहरू पनि कतिको सक्रिय रूपमा लागिराख्नु भएको छ त एकदम हाम्रो संविधानले नै हाम्रो संविधानको प्रस्तावनामा के लेखेको छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो हेर्नुहोस् सार्वभौम सत्ता सम्पन्न भनेको यो देशको हामी आम नागरिक भनेको सर्वोच्च शक्तिमान व्यक्ति हो कि त्यो व्यक्ति हामी कुन दिन मात्रै थाहा हुन्छ जति बेला हामीले भोट हाल्छौँ तर आम पब्लिकहरू हाम्रो साथमा हुनुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ यस्तो यस्तो गरिदिनु पऱ्यो यस्तो गरिदिनु पऱ्यो कहिले कहिले के हुन्छ भने उहाँहरू पनि वातावरणको क्षेत्रमा भयो सबैजना हामी मिलेर काम गर्छौँ हामी विभिन्न सङ्घ संस्थाहरूसँग जस्तै नेपाल बार एसोसिएसन लगायतका अरू सङ्घ संस्था छ हामी मिलेर कोलाबोरेसनमा काम गर्छौँ र आम नागरिकहरू पनि यसो चाहिँ गर्नुपर्छ है यो गरिएन भने हामीले बोलेनौँ भने कसले बोल्छ भन्ने हिसाबले सबै आम नागरिक आम जनताहरू पनि आउनुहुन्छ हामीले हातमा हात सहकारी सँगसँगै चलिरहेको छ यो आवश्यक पनि छ होइन किनभने एकहोरो हातले अब ताली बस्दैन रोटी पाक्दैन भने जस्तै सबैको पक्षको उत्तिकै उपस्थिति हुन आवश्यक छ। अब च्यालेन्ज पनि होला होइन कुनै पनि काम गर्दाखेरि त्यसको पछाडि एकदमै च्यालेन्ज पनि हुन्छ तपाईँहरू जुन काम गर्दै आइराख्नु भएको छ कतिको च्यालेन्ज अप्ठ्यारो चुनौतीहरू कस्ता छन् चुनौती कस्तो छ भने चुनौतीको साथमा अवसर पनि छ हेर्नुहोस् हामीले चुनौतीलाई अवसर बुझ्छौँ जति चाहिँ हामीलाई गर्यो भने चुनौती गर्यो भने हामीले अवसरको रूपमा हेर्छौँ र चुनौती कस्तो छ भने जस्तै कोर्टले आदेश दिन्छ हेर्नुहोस् लगभग 2 दर्जनभन्दा बढी मुद्दामा अदालतले आदेश दिएछ सार्वजनिक सरोकारको मुद्दामा यस्तो गर भनेर अदालतले आदेश दिएको छ तर कार्यान्वयन पक्षबाट फित्लो छ कि कार्यान्वयन गर्ने कुनै मेकानिजम
छैन हाम्रो देशमा जस्तै पीआईएल का मुद्दाहरुलाई ठ्याक्कै यही किसिमले गर्नुपर्छ अदालतको आदेशलाई कार्यान्वयन गर्नुपर्छ भनेर त्यो मेकानिजम जबसम्म हुँदैन त्यो कार्यान्वयन गर्नको लागि र जनता पनि के छन् भने जनताहरु सचेत त छन् तर अचेत छन् हेर्नुस् जनताहरु सचेत छन् तर अचेत छन् अचेत कस्तो छन् भने राम्रो कुराको लागि यसो यो भयो भनेर आवाज उठाउँदैनन् के एउटा आवाज उठाइदियो भने खबरदारी जवाबदेहिता पारदर्शिताको लागि खबरदारीको एउटा आवाज उठाइदियो भने हो यस्तो अदालतले आदेश गरेको छ है यो अदालतको आदेश तपाईले किन कार्यान्वयन गर्दिनु भएन यो त हाम्रै लागि हो कार्यान्वयन किन गर्दिनु भएन भने प्रश्न उठाइदिने जबसम्म चाहिँ त्यो वातावरण बन्दैन तबसम्म त्यो एकदम चाहिँ त्यसलाई हामी चुनौतीको रूपमा लिन्छौ अरु चुनौतीहरु धेरै छन् हैन जस्तै अब विभिन्न व्यक्तिहरुको नाममा मुद्दाहरु हामीले चाहिँ संस्थागत मुद्दा हाल दिन्छौ भने वाले के भन्नुहुन्छ भने व्यक्तिगत दुश्मनी जस्तो खोज्नुहुन्छ कि हाम्रो व्यक्तिगत त केही होइन र कोहलपुर नगरपालिकामा फोहोर मैलाको व्यवस्थापन राम्रो भइदियोस् भनेर हाम्रो त केही हुँदैन हैन यो सबैको लागि हुन्छ तर अब मुद्दा हालेपछि मेयर साहबले के बुझ्नुहुन्छ भने यो त मेरो व्यक्तिगत मुद्दा हाल्यो मैले 2067 सालमा नेपालगञ्जमा पहिलो एउटा सार्वजनिक सरोकारको मुद्दा गरेको थिए जहाँ चाहिँ सार्वजनिक सरो यो सार्वजनिक सरोकारको मुद्दा त्यहाँ बाटोघाटो कस्तो थियो भने रिक्सा पनि पहिला राम्रो थिएन अनि बाटोघाटो गर्भवती महिला रिक्सामा त्यो पुरानो रिक्सामा जहाँ मान्छेले तान्थ्यो रिक्सा त्यो रिक्सामा बसेर गयो भने गर्भ चुने खालको बाटो थियो कि यति खाल्टो थियो यति फोहोर थियो नेपालगञ्ज भनेको ऐतिहासिक 67 सालमा मुद्दा मैले गरिसकेपछि त्यति बेलाका सम्मानित शान्ति सम्मानित न्यायाधीश होइन त्यति बेलाका अदालतका न्यायाधीश हुनुहुन्थ्यो शान्तिराज सुवेदी रत्न बाग्चन उहाँले गरेका ल्यान्डमार्क फैसलाले गर्दाखेरि आज नेपालगञ्जको बाटो हेर्नुहोस् राम्रो भएको छ होइन ढल निकासहरू पनि पहिलाभन्दा केही न केही राम्रो भएको छ फोहोर मैला पनि व्यवस्थापन भएको छ त्यसले गर्दाखेरि त्यति बेला 67 सालको फैसलाले चेन्ज भएको महसुस भएको छ हेर्नुहोस् तर के भयो भने त्यति बेला जनताहरूले पनि आवाज उठाए हेर्नुहोस् यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने आवाज उठाए यो भनेको अवसर त्यति बेला हामीलाई अवसर थियो भने चुनौती मैले अघि नै भने यस्तो यस्तो चुनौती रहेको छ अब जनताहरूले अब समस्या भोगिरहे पनि त्यो समस्याका विरुद्ध चाहिँ आवाज उठाउन अलिकति डर मान्ने होइन एक किसिमले हाम्रो सम्बन्ध बिग्रिन्छ कि भन्ने र त्यो सँगसँगै अब आवाज उठाए पनि त्यो आवाजले पुरा काम नगर्ने अथवा सुनवाई नहुने भन्ने पनि लाग्छ होला सायद त्यो पनि हुनसक्छ हुनसक्छ अब यो आवाज भन्ने कुरा के हो दीर्घकालीन आवाज उठाउनु पर्छ कि आज उठायो भने भोलि भएन भने त्यो शान्त बस्नुपर्छ भन्ने होइन तपाईँ सधैँ हामीले चाहिँ ती आवाजहरूको पछाडि गयो भने केही न केही दिन सुनवाई त हुन्छ हेर्नुहोस् अब 5 वर्षको जस्तै अहिले के आएछ भने होइन उम्मेदवारको लागि चुनावको लागि आएको छ हामीले एउटा के गरिरहेछ भने नागरिक समाजको तर्फबाट एउटा पहल एउटा प्रतिबद्धता करारनामा पनि हामीले गराइरहेछौँ कि भोटरसँग चाहिँ जो भोटर र चाहिँ उम्मेदवारसँग करारनामा तपाईँले यो कामहरू गर्नुहुन्छ कि गर्नुहुन्न लिखित रूपमा हामीलाई चाहियो भन्ने कुरा हामीले त्यहाँ पनि प्रयासहरू गरिरहेछौँ त्यो कामहरू पनि गरिरहेछौँ किनकि त्यो भनेको के हो भने भोलिको 5 वर्ष हामी खबरदारी गर्छौँ है यो यस्तो यस्तो तपाईँले प्रतिबद्धता गर्नुभएको थियो तपाईँले घोषणापत्र गर्नुभयो प्रतिबद्धता गर्नुभयो तर खोइ त तपाईँको कार्यान्वयन हामी प्रश्न उठाउँछौँ हामी सूचना कुराको अनुसार प्रश्न उठाउँछौँ मुद्दा गर्छौँ पिआइएल गर्छौँ भनेको त्यो के हो भने सार्वजनिक सरकारको कुराहरू हो जनताको लागि हो जनतालाई सार्वभौम सत्ता सम्पन्न हाम्रो भएको संविधान अनुसारले कार्यान्वयन गराउने हामीले चाहिँ बाटो हो हाम्रो संविधानको धारा 1 लेखेको छ हेर्नुहोस् यो संविधान देशको मूल कानुन हुनेछ भनेर हाम्रो संविधानमा लेखिदियो तर त्यो संविधानमा लेखेपछि त्यो किसिमले कानुन बनेको छैन अब कानुन कसले बनाइदिने भनेको त्यो सङ्घीय सरकारले बनाइदिने हो प्रदेश सरकारले पनि बनाउने हो स्थानीय सरकारले पनि बनाउने हो तर कुनै कानुन के हुन्छ भने संविधानको अनुसूचीहरूमा लेखेको अनुसारले सङ्घीय सरकारले बनाउने प्रदेशले बनाउने होइन लोकल गभर्मेन्टले बनाउने ती कानुनहरूको अब जानकारी कसलाई दिनु पर्यो भने जनतालाई दिनु पर्यो भन्ने कुरा पनि हो अब तपाईँले भनेको जस्तो संविधानमा लेखे पनि अदालतबाट आदेश भए पनि कार्यान्वयनमा पक्ष चाहिँ फितलो छ भन्नुभएको छ नि जुन कार्यान्वयन पक्षमा हुनुहुन्छ उहाँहरूलाई काम अगाडि बढाउनुको लागि त्यस्तो कुनै तरिका तौर तरिका छैन जसले चाहिँ काम अगाडि बढोस् भन्ने तपाईँहरूको पनि एउटा छुट्टै किसिमको अडान पनि होला होइन तपाईँहरूको लबिङ चाहिँ कस्तो रहन्छ त्यो अवस्थामा हामी त हेर्नुहोस् के हो भने हामी नेपालको नागरिक हो र नागरिक भइसकेपछि साथमा एउटा चाहिँ कानुन व्यवसायी पनि हो हामीले भनेको कोर्टमा आई विल सी इन द कोर्ट भनेर चाहिँ हामीले देखाउँछौँ कि तपाईँले हामी कोर्टमा हेर्छौँ भनेपछि अब उहाँलाई प्रयास गर्छौँ ज्ञापन दिन्छौँ हस्ताक्षर अभियान गराउँछौँ र अन्तिममा भएन भने अदालत प्रक्रियामा हामी जान्छौँ भनेको हामी कानुनको शासन मान्ने कुरा हो होइन कानुनको शासन अदालतले आदेश जुन गर्छ त्यो आदेश सबैले मान्नुपर्छ
गरिएन भने कोर्ट अफ लॉ कोर्ट अफ कन्डेम्ड हुन्छ र त्यसमा चाहिँ सजायको व्यवस्था पनि छ सजायको व्यवस्था त्यो अदालतले एक रुपैयाँ सजाय गर्नु भनेको महासजाय हुन्छ कि त्यो अदालतको आदेश मानिएन भने विदेश विदेशमा के हुन्छ भने यो अदालतको सम्मान गर्ने बहुत सिस्टम छ कि र हाम्रो देशमा के छ भने यो कोर्टको आदेश भनेको रद्दी टोकरीमा हालिदिने भन्ने कुरा हुन्छ किन भयो भने यहाँ नेताको आदेश बढी चल्छ कि नेताले जे भनिदिने पदमा जो भएको मान्छेले आफ्नो मनमा लागेपछि गरिदिने तर कोर्टको आदेश भनेको हाम्रो डेमोक्रेसी हाम्रो देश भनेको लोकतन्त्र प्रजातन्त्रलाई मान्ने देश हो र कानुनको शासन मान्ने देश हो संविधानमा लेखेको प्रतिबद्धता प्रस्तावना अनुसारले गर्ने देश हो कानुनको शासन भएन भने हुलको शासन हाम्रो देशमा चाहिँ चल्न सक्दैन कानुनकै शासनले नै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो न्याय पाउन चाहिँ कति समय लाग्ला होइन अब कति धेरै व्यक्तिहरू जो चाहिँ अब न्याय पाउनको लागि एकदमै अदालतको ढोका ढकढकी आउनुहुन्छ न्याय नपाइरहेको अवस्था पनि छ के छ अवस्था यस्तो छ न्याय भन्ने कुरा अघि नै मैले भने न्याय भन्ने कुरा त बडा महत्त्वपूर्ण प्रश्न हो र यसको परिभाषा पनि हो तर मान्छे न्याय पाउनको लागि नै अदालतमा जान्छन् होइन अदालतमा गइसकेपछि न्याय पाउनुपर्छ भन्ने मान्यता पनि हो र न्याय पाइ पनि राखेको छ तर तथापि न्याय पाउनको लागि कति समय लाग्छ भन्ने कानुनमा अब कहीँ 3 महिना लेखेको छ हेर्नुहोस् कहीँ 6 महिना लेखेको छ कहीँ यस्ता यस्ता व्यक्ति छन् जो 2500 वर्ष मुद्दा चलिरहेको हुन्छन् 3 पिँढीका मुद्दाहरू पनि चलेका हामीसँग मान्छेहरू पनि छन् हामीले थाहा पनि पाउँछौँ तर अहिलेसम्म पनि न्यायको अनुभूति गर्न सकेका छैनन् ती त्यस्ता व्यक्ति पनि छन् अब कोही मिलापत्र गरेर छिटोभन्दा छिटो आयो भने 2 जना मिलेर आयो भने 2-3 दिनमा उसले न्याय पाएको अनुभूति गर्छ अब कोही कोही मुद्दा लडिरह्यो भने हाम्रो देशको जुन एउटा सिस्टम छ नीति र नियतको कुरा छ त्यो 3-3 वर्षसम्म होइन 3-3 पिँढी चाहिँ मान्छे 3 पुस्ताका मान्छेहरू पनि मुद्दा चलिरहेको हामीले अनुभूति गरेछौँ न्याय पाउन त गाह्रै नै छ किनकि महँगो पनि न्याय छ होइन न्याय खर्चिलो पनि छ र न्याय चाहिँ समय पनि लाग्छ तर मिलेर आयो भने त्यो चाहिँ छिटो पनि हुन्छ भन्ने कुरा हो अब कतिपय घटनाहरू त अब अदालतमै कति समय लाग्ने हो कति समय खर्चिनु पर्ने हो कति पैसा तिर्नु पर्ने हो त्यो अवस्थाले गर्दाखेरि पनि त्यहाँसम्म पुग्नु हुँदैन त्यो घटनाहरू बाहिर पनि आउँदैन होइन त्यो पनि एउटा दुर्लभ पक्ष पनि मान्नुपर्छ अब तपाईँको जीवनकालमा चाहिँ धेरै मुद्दाहरू पनि लड्नु भएको होला होइन र पछिल्लो समय चाहिँ बढी आइरहेको मुद्दामा चाहिँ कस्तो केसहरू चाहिँ बढी आइरहेको छ अहिले चाहिँ अब अहिले केस कस्तो आइरहेछ भने एउटा सार्वजनिक सरकारको मुद्दा आउँछ भने आमाको नाउँबाट नागरिकताको लागि मुद्दाहरू आइरहेछ कि आमाको नाउँबाट नागरिकता पाऊँ होइन किनकि संविधानमा त आइगयो कि नागरिकता पाउनुपर्छ आमाको नामले पनि त्यही किसिमले कानुन आइदिने कि कानुन नआएपछि के हुन्छ भने अब त्यहाँ जाने वडा कहिले कहिले वडा अध्यक्षजीले पनि दस्तखत गरिदिनुहुन्न सिफारिस गरिदिनुहुन्न अनि सिडिओ साहब कहाँ गयो भने सम्बन्धित सरकारवाला कहाँ गयो भने उहाँले पनि गर्नुहुन्न कि हाम्रो त कानुनमा आएको छैन जबकि देशको संविधान भनेको सबभन्दा ठुलो मूल कानुन हो यसँग बाजिएका जति पनि कानुन हुन्छन् अमान्य हुन्छन् यसलाई नै टेकेर काम गर्नुपर्छ अनि ती किसिमले अदालतमा त्यो आमाको नाउँबाट नागरिकता पाउनुपर्छ भनेर अदालतमा जाने मुद्दा हाल्ने लगभग 100 भन्दा बढी चाहिँ कि केसहरूको चाहिँ अहिलेसम्म फर्सोट भइसकेको स्थिति छ कि आमाको नाउँबाट नागरिकता पाउनुपर्छ त्यो केस भयो भने अर्को मानव अधिकारको उल्लङ्घनको कुरा र घरेलु हिंसा जहाँ चाहिँ अंश पाउनको लागि बडा गाह्रो हुन्छ महिला दिदी बहिनीलाई न्याय पाउनलाई बडा गाह्रो हुन्छ जाहेरी दर्ता हुँदैन हेर्नुहोस् होइन जाहेरी दर्ता गर्नको लागि पनि कोर्टमा चाहिँ गएर अदालतले आदेश गर्यो भने पनि मात्रै न्याय पाइन्छ अहिले रोड भिक्टिमको कुराहरू पनि छ होइन दुर्घटनामा परेका व्यक्तिहरूको बारेमा पनि हामीले न्यायको लागि ती प्रयासहरू गरिरहेछौँ कि उनले पनि न्याय पाउन् उनको पनि सम्मानपूर्वक चाहिँ बाँच्न पाउने अधिकार थियो तर त्यो बाँच्न अधिकार चाहिँ बिचमा चाहिँ होइन त्यो भयो भनेर न्यायको लागि त्यस्ता मुद्दाहरू आइरहेको स्थिति अब पछिल्लो समयमा चाहिँ यो घटनाहरू पनि महिला हिंसा घटनाहरू भयो अथवा मानव अधिकार उल्लङ्घनका घटनाहरूमा पनि अलिकति त्यो ट्रेन्ड परिवर्तन भएको छ भन्ने पनि छ के छ अवस्था ट्रेन्ड त परिवर्तन भएको छ अहिले जागरुक भएछन् महिला दिदी बहिनीहरू आफ्नो चाहिँ अन्याय सहनु हुँदैन है अन्याय सहनको लागि चाहिँ ती अन्यायमा परेका व्यक्तिहरू जो हुनुहुन्छ महिला दिदीबहिनीहरू उहाँ पनि कोर्टमा गएर चाहिँ जानुहुन्छ अदालतमा जानुहुन्छ डाइरेक्ट जानुहुन्छ प्रहरीमा जानुहुन्छ आफूमाथि भएको अन्यायको कुराको लागि जागरुकता बढेको स्थिति छ हेर्नुहोस् त्यसलाई हामीले के भन्नुपर्छ भने जागरुकता बढेको छ पहिला के थियो भने मान्छे सहेर बस्ने भन्ने एउटा हुन्थ्यो कि अहिले सहनु हुँदैन है न्याय पाउनको लागि जानुपर्छ होइन भन्ने कुराको लागि एकदम त्यो इम्पावरमेन्ट जसलाई भनिँदैन सशक्तिकरण भएको स्थिति छ राम्रो कुरा हो त्यसले गर्दाखेरि के हुन्छ भने यस्तो अन्याय सहियो भने त भोलि अरू पनि हुनसक्छ होइन त्यसले गर्दाखेरि अन्याय सहनु हुँदैन अन्याय सहेपछि अन्याय होइन त्यस्तो भयो भने न्याय पाउनको लागि सम्बन्धित सरकारवाला ठाउँमा अदालतमा प्रहरीमा प्रशासनमा जस्तै घरेलु हिंसाको बारेमा
चार पांच ठाउँ में कानून में भएको व्यवस्था छ, तपाई गाउँपालिका में जान सक्नुहुन्छ आफ्नो संबंधित गाउँपालिका में, त्यो भएन भने अदालत में जान सक्नुहुन्छ, त्यो भएन भने जिल्ला प्रहरी कार्यालय में जान सक्नुहुन्छ, त्यो पनि भएन भने राष्ट्रीय महिला आयोग में जान सकिन्छ हैन। ती त्यस्ता कुराहरु छ, विभिन्न अहिले चाहिँ मेकानिजमहरु बनेको छ, तर थाहा पाउनु पर्यो जाने कहाँ भन्ने कुरा, त्यो थाहा पाउनको लागि त्यो उहाँहरु। तर यति हुँदाहुँदै पनि महिला हिंसा घटनामा चाहिँ वृद्धि भई पनि रहेको छ, त्यो कारण चाहिँ के होला? त्यो कानुनले सुन जो त्यस्तो जुन क्रियाकलाप गर्छ त्यो व्यक्तिलाई कानुन अनुसारको जुन किसिमले दण्डनीय हुनुपर्ने त्यो नभएको अवस्थाले गर्दाखेरि हो, किनकि घटनामा चाहिँ वृद्धि त भइ पनि रहेको छ नि। अब घटना यस्तो हेर्नुहोस्, घटनामा वृद्धि भनेको विभिन्न चाहिँ क्रियाकलापहरूले गर्दा हुन्छ होला, मलाई लाग्छ यो घटनामा वृद्धि विभिन्न फ्याक्टरहरूले एउटा अज्ञानता एउटा गरिबी हैन त्यो सबै कारणले गर्दाखेरि हुन्छ होला। र हाम्रो देशमा के छ भने यो के भन्छन् खुला मद्यपानको जुन व्यवस्था छ, खुला मद्यपानले पनि चाहिँ केही न केही त्यो एउटा फ्याक्टर हुन्छ हैन, त्यो महिला हिंसालाई चाहिँ एकदम उ गर्नको लागि हैन बढाउनको लागि ती त्यस्ता फ्याक्टरहरू छ। र अब कानुनमा के छ भने कानुनमा त व्यवस्था छ, न्याय पाउनु पर्छ, तर न्याय तत्काल पाउनु पर्छ कि, घरेलु हिंसाको मुद्दा भयो भने तत्कालै उसले न्याय पाउने त्यस्तो अनुभूतिको लागि त्यो कानुनहरूमा भएको व्यवस्था, अन्तरिम संरक्षणको व्यवस्था हैन, इन्ट्री मर्डरको व्यवस्था, ती व्यवस्थाहरू गए भयो भने के हुन्छ भने मान्छेले एउटा महिला हिंसाको लागि न्याय पाउँछ र राज्यबाट पनि त्यही किसिमले नीति पनि ल्याएको छ, तर नियत त्यति ल्याएको स्थिति छैन। त्यतिले गर्दाखेरि ती वृद्धिहरू जुन भइरहेको छ, मलाई लाग्छ सचेतनाको कारणले गर्दाखेरि हो, मान्छे एउटा जागरूक भए जागरूकताको नाताले भएको स्थिति छ। र त्यो चाहिँ जो चाहिँ जसले गर्छ हेर्नुहोस्, महिला हिंसा जसले गर्छ त्यो नगर्नुपर्छ हेर्नुहोस्, किनकि त्यस्ता चाहिँ कुराहरू क्रियाकलापहरू भनेको गैर कानुनी हो, गैर कानुनी काम कहिले गर्नु हुँदैन, यस्ता कुरा गरियो भने सजायको भोगी भइन्छ भन्ने कुरा हो। हुन्छ, अझै पनि कुराकानी गर्न मन थियो, समयको पाबन्दी लागिसकेका छ, हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा त अब हाम्रो देशको संविधान भनेको सबभन्दा ठुलो संविधान हो र संविधानको धारा एकमै लेखेको छ, संविधान देशको मूल कानुन हो, मूल कानुन भइसकेपछि र हामीलाई सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक पनि बनाएको हाम्रो संविधानले छ र सूचनाको हक पनि त्यत्तिकै महत्त्वपूर्ण छ जुन अक्सिजन अफ द डेमोक्रेसी भनिन्छ, यो कुरा मलाई राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद हजुरलाई दिन चाहन्छु, नेपाल टेलिभिजनलाई दिन चाहन्छु र दर्शकज्यूहरूलाई पनि दिन चाहन्छु कि सबैको शुभ होस् र सबैले कानुनको सम्मान मानव अधिकारको लागि आफ्नैबाट सुरुवात गरौँ। हजुर, हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। दर्शक महानुभावहरू, आजको टिटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाँकीका अध्यक्ष त्यसै गरी अधिवक्ता विश्वजित तिवारी। हस्त, यिनै कुराकानीसँगै आजलाई टिटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला। केही नया, केही फरक, राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
मान बाबर जिला अपडेट में पुनः स्वागत है। ये हमी जिला अपडेट में छो। जिला अपडेट में हमें हमारा जिला में रहने भाग जिला संवाददातासंग जिला को पछिल्लो अवस्था का विषय में कुराकानी करने आज भोलि हमें निर्वाचन नजिक निर्वाचन को तैयारी के कस्तो जिला में भाई बारे में कुराकानी करने निर्वाचन गतिविधि बारे में तैयार अपडेट कराँच। इस क्रम में आज हमी मुगुतर्फ जाते हमारा मुगु सहकर्मी कविराज कार्की वहाँसंग आज हम कुराकानी करने कविराजी हजुर अब निर्वाचन आउन 9 दिन मात्र बाँकी छ। मुगुमा चाहिँ स्थानीय चुनावको माहौल चाहिँ कस्तो छ, गतिविधि कस्तो बनिरहेको छ? अब यतिखेर जति जति चुनावको जुन भोट हाल्ने दिन जति नजिक आउँदैछ त्यति नै माहौल निकै तातेको, सबैको ध्यान नेतादेखि अनि भोटर सबै मान्छेहरू सबै चाहिँ अब निर्वाचन आएको भयो त्यसले हाम्रो जिल्ला निर्वाचन कार्यालय अनि अब निर्वाचन अधिकृत कार्यालय सबै चाहिँ चुनावमा चाहिँ एकदम चाहिँ सबैको ध्यान चुनावतिर नै केन्द्रित भएको अवस्था छ। भनेपछि गाउँ चाहिँ निर्वाचनमय बनिरहेको छ। अब त्यहाँ चाहिँ कुन कुन पार्टीको बढी प्रतिस्पर्धा हुने देखिएको छ? अब यसमा विशेष गरी अब गठबन्धन भनौँ, अब नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा प्रजातान्त्रिक अनि नेकपा माओवादी, यिनीहरूकै नै कतिपय ठाउँमा गठबन्धन छ भने कतै कतै आफ्नो आफ्नो उम्मेदवार उठाइएको छ। अब जो निर्वाचनमा उठेका उम्मेदवारहरू गाउँ गाउँ गएका छन् आफ्ना बाटाहरू, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर मतदाताको हकडेलोमा जाने एकदम प्रतिस्पर्धा भइरहेको छ। हजुर, अब स्वतन्त्र उम्मेदवारहरू जो पनि हुनुहुन्छ उहाँहरूको पकड चाहिँ कस्तो पाउनु भएको छ मुगुमा? अब स्वतन्त्र उम्मेदवारहरू छायानगर नगरपालिकामा एकजना हुनुहुन्छ स्वतन्त्र उम्मेदवार। पहिले त त्यो मनोनयन दर्ता गर्दा त धेरै नै उत्किए, के अरे स्वतन्त्र उम्मेदवारले चाहिँ दर्ता हालेको थिए र पार्टीको चाहिँ अब अनुशासनका कुराहरू अब त्यो नेतृत्व तहले चाहिँ उनीहरूसँग बसेर ऊ गर्दाखेरि धेरै जसोले चाहिँ स्वतन्त्र उम्मेदवारहरू आफ्नो चाहिँ फिर्ता ल्याएका छन् भने कतै फाट्टो फुट्टो चाहिँ सोरु गाउँपालिकामा एकजना उपाध्यक्षको चाहिँ छ अरे, अनि यहाँ छायानगर नगरपालिका एकजनाको छ स्वतन्त्र उम्मेदवारी। कतिपय ठाउँमा त्यो गठबन्धनकै सदस्य, उपाध्यक्ष, अध्यक्ष, वडा वडाका यसरी विभिन्न पदहरू चाहिँ उभिरहेका छन् बाँचुट गरेर यसरी चाहिँ उभिरहेका छन्। आम नागरिकहरू चाहिँ यस पटकको चुनावमा चाहिँ कस्तो नेतृत्व छान्ने योजनामा हुनुहुन्छ? किनभने निर्वाचन कुराकानी पनि हुन्छ होला गाउँटोलमा, चिया गफ पनि हुन्छ होला, कस्तो जनप्रतिनिधि आउनुपर्छ, अब यस्तो नेतालाई चाहिँ हामीले जिताउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ? अब यस्तो छ, अब विगतका कतिपय जति जे जति अहिले निर्वाचित उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू धेरै नै जसाको चाहिँ जुन उहाँको कार्यशैलीमा जनताहरू त्यति चित्तवृत्त नभए पनि केही उम्मेदवारहरू थिए पदाधिकारीहरूको राम्रो कामको मूल्याङ्कन हिसाबले यस्तै उम्मेदवार आइदिए हुन्थ्यो, आउने नयाँ निर्वाचित उम्मेदवारलाई पनि राम्रो काम गरिदिए हुन्थ्यो, भ्रष्टाचार नगरिदिए हुन्थ्यो, जनताका तिरमर्का बुझिए हुन्थ्यो, चुनावमा गरेका बाचाहरू पुरा गरिदिए हुन्थ्यो भने त्यस्तो खालको चाहिँ आम मतदाताको त्यस्तो खालको चाहिँ धारणा छ। हजुर, अब मुकुमा मतपत्र पुगिसकेको अवस्था छ अथवा के छ? मतपत्र अस्ति नै पुगिसक्यो, सबैभन्दा सायद चाहिँ मुकुमा पहिलोचोटि नेपाली सेनाको चाहिँ लोटबाट मतपत्र पुगेको भन्ने खबर आएको हो। निर्वाचन सामग्रीहरू भन्नाले हिजो नै अब यस जिल्लामा रहेका 64 मतदान केन्द्र हो त्यसमा चाहिँ कर्मचारी खटाउने पनि एउटा ताजो के सम्पन्न भइसकेको छ। हजुर, अब चुनावमा चाहिँ मतदाताहरूलाई चाहिँ भइरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनुको लागि होइन जुन एउटा डर धाक धम्की बिना चाहिँ मतदाताले आफूले चुनेको मतदाता के अरे नेतालाई चाहिँ भोट दिनुको लागि त्यो वातावरण सहज बनाउनको लागि सुरक्षा व्यवस्थाको तयारी के कस्तो भइरहेको छ, के छ? अब यसमा त अब सशस्त्र प्रहरी, नेपाली सेना अनि अब जनप्रहरी चाहिँ निर्वाचनमा खटिएका चाहिँ जो के प्रहरी जो अहिले एक महिना उसमा छन् तिनीहरूलाई पनि ठाउँ ठाउँ बुझ्नुमा खटाउने भनेर सक्छ विगतको चुनावभन्दा यसपटकको चुनाव भइरहेको थियो होस् भन्ने कुरा राज्य पक्षबाट र यहाँको चाहिँ जिल्ला निकायबाट यसको राम्रो खालको चाहिँ एउटा प्रपञ्च मिलाइएको छ। भनेपछि सुरक्षा व्यवस्था पनि चुस्त दुस्त दुरुस्त बनाउने काम भइरहेको छ। अब निर्वाचनकै भने निर्वाचनको लागि भनेर जुन बाहिर रहनुभएका युवाहरू, विदेशीका युवाहरू, अझै भनौँ रोजगारीका लागि भारततर्फ गएका जुन विदेशी हिँड्नुभएका युवाहरू हुनुहुन्छ उहाँहरू चुनावको लागि भनेर गाउँ बस्ने क्रम चाहिँ कतिको बढेको छ, के छ त्यहाँ? अब तिनीहरू पनि कता यता आइरहेका छन् विभिन्न ठाउँहरू इन्डियाबाट, अनि यसो काठमाडौँ कुनै अध्ययनको शिक्षा बाहिर रहेका विद्यार्थीहरू, अब आफ्नो दलको आफ्नो गाउँको उम्मेदवार, यसो त के भन्छ सङ्घीय निर्वाचनमा थोरै उम्मेदवार हुन्छन् भने आफ्नो वडाका
अनि त्यसपछि पालिकाका थुप्रै उम्मेदवार हुने हुनाले कसै न कसै नाता गोता कोही आफ्नो घरको मान्छेहरू कोही देश विरोध यसमा चाहिँ निर्वाचनमा बढीभन्दा बढी सहभागी होलान् जस्तो अनुमान गर्न सकिन्छ। हजुर हुन्छ, निर्वाचन सम्बन्धी केही अपडेट भयो भने तपाईँले हामीलाई न्युजमा पनि अपडेट गराउन सक्नुहुन्छ। तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु सहकर्मी कविराज कार्की। मुगुमा पनि चुनावमय बनेको छ, किनभने देश नै चुनावमय बनेको अवस्थामा मुगुमा चुनाव नमय नबन्नु त त्यो परेको कुरा हो। त्यहाँ पनि नेताहरू भोट माग्ने अभियान चलिरहेको छ, घर दैलो अभियान चलिरहेको छ भने प्रचार प्रसारमा पनि तीव्रता पारिरहेको छ भन्नुभएको छ भने नागरिकहरू पनि चुनावलाई लिएर एकदम उत्साहित हुनुभएको छ, किनभने अबको र यसपटकको चाहिँ निर्वाचनमा चाहिँ एकदमै काम गर्ने जनप्रतिनिधिलाई चाहिँ चुनाउनुपर्छ, जिताउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ भनेर भन्नुभएको छ भने मुगुमा चाहिँ मतपत्र पुगिसकेको अवस्था छ भनेर उहाँले जानकारी गराउनु भएको थियो। यिनै जानकारीसँगै आजलाई मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा रहन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।